हेलो गुड मर्निङ एभ्रिवान। सबैजना सन्चै हुनुहुन्छ होला। सबैजना कहाँबाट हुनुहुन्छ है। मेरो यो युट्युब च्यानल हेरिदिनु हुन अनुरोध गर्दछु। म चाहिँ लोयर मुस्ताङबाट हो। अनि मुस्ताङको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको यो चाहिँ धौलागिरी हिमाल है। अनि त्यो पारिपट्टि चाहिँ भ्यू टावर जाने बाटो हो। नमो तिलिचु लेक जाने सर्टकट बाटो यो देखिरहेको। अनि त्यो परको त्यो सानो सानो देखेको चाहिँ त्यो स्याङ जुम्सुमभन्दा थोरै ब्याक साइडमा भएको सानो पुरानो एउटा गाउँ है। अनि त्यस्तै गरी यो चाहिँ हाम्रो धौलागिरी हिमाल टुकुचे बजारबाट माथिपट्टिको। अनि खेर यो चाहिँ हाम्रो स्याउ फर्म हो त्यहाँ पारिपट्टि सेतो सेतो देखिएको। अनि यसै गरी यतापट्टि साइडको चाहिँ यो निलगिरी हिमाल है। तपाईँहरूलाई यो चाहिँ निलगिरी हिमाल भन्छु। अनि यहाँबाट चाहिँ थोरै माथि गएपछि चाहिँ छेमा लेक भन्ने एउटा लेक छ, ताल छ सानो। त्यहाँ चाहिँ रमाइलो ठाउँ छ जुन यो लास्टको हिमालको यो मुनिपट्टि पर्छ। अनि त्यहाँ जाने बाटो चाहिँ यो है। अनि जुन यहाँ आउनको लागि चाहिँ प्रयोग हुने बाटो चाहिँ यो हो तपाईँको। अनि हामी चाहिँ मुस्ताङ माउन्टेन भ्यू होटलबाट हो गाइज। हामी चाहिँ गेस्ट एक्टिभिटीको लागि आएको हो। हामी चाहिँ एक किसिमले भन्नु पर्दाखेरि क्याटरिङ। अनि हामी चाहिँ त्यहाँ यो बाटो यहाँ आउनको लागि चाहिँ हामीलाई प्रयोग कुन बाटो हुनुपर्छ भने मुस्ताङ जमसमको अप्पर मुस्ताङ जाँदाखेरि चाहिँ हामी पर्मिट लिनको लागि चाहिँ चेकपोस्टमा रोकिन्छौँ। त्यहाँबाट छिरेर ठिनी हुँदै ढुङ्बा लेक जाँदाखेरि त्यहाँ एउटा खोला आउँछ। खोलाको भित्री बाटोबाट चाहिँ हामी छिरेर चाहिँ यो ठाउँमा आउँछौँ गाइज है। यो ठाउँमा आइपुगिन्छ। जस्तै अब हामी चाहिँ सेट अफ टिम लिएर आएको। हाम्रो गेस्टहरू चाहिँ आउँदै हुनुहुन्छ। गाडीहरू दुईवटा आइराख्नु भएको छ। हाम्रो चाहिँ फरेनरहरू चाहिँ हामी एक्टिभिटी गराउँछौँ। हाइकिङ हुन्छ है। अब यदि हजुरहरूलाई यो ठाउँ थाहा छैन भनेदेखि चाहिँ ढुङ्बा लेक आउँदाखेरि बिचमा एउटा खोला छ। त्यो खोलाको चाहिँ बिचबाट चाहिँ एउटा बाटो छ। त्यहाँ बिचबाट एउटा बाटो छ। त्यो बाटो हुँदै छेमा लेक भन्ने ठाउँमा आउन सकिन्छ है त गाइज। हामी चाहिँ सेटअप टिमको लागि चाहिँ आइपुगेको हो। हाम्रो एउटा स्टे राम्रो ठाउँ हो। तपाईँहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ भने आउँदा भयो। र यहाँबाट चाहिँ त्यो पारि देखेको बाटो चाहिँ यो नमो भन्ने ठाउँ हो। भ्यू टावर नमो भन्ने ठाउँमा जाने बाटो हो। अनि या खर्क भन्छ त्यतापट्टिलाई। अनि त्यहाँबाट चाहिँ हामी तिलिचु लेक पनि जान मिल्छ है गाइज होइन। यहाँबाट तिलिचु लेक जानको लागि चाहिँ हामीलाई त्यस्तै 8-9 घन्टामा हामी चाहिँ तिलिचु लेक पुग्छौँ है। यहाँबाट चाहिँ सबैभन्दा नजिक र सर्टकट बाटो है त। अनि हाम्रो गाडी चाहिँ यहाँ छ। सेट अफ टिम बोकेर आउँदाखेरिको हाम्रो गाडी हो। ल यदि कसैलाई लोयर मुस्ताङको छेमा लेक आउने मन छ भनेदेखि चाहिँ आउनु होला है त। लोकेसन मैले भनिराखेको छु। त्यति गाह्रो छैन। यहाँबाट चाहिँ लगभग 1 घन्टा जति लाग्छ त्यहाँ पुग्नलाई। त्यो हिमालको फेदमा पुग्नलाई। आइदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।